एक मिनट है मुझे अलि हुँदैन जस्तो है। नमस्कार मन्त्रीज्यूलाई मुख्यमन्त्रीज्यूलाई आज हलो खबरमा हार्दिक स्वागत गर्दछु। म सुरुवात कहाँबाट गरौँ भने मुख्यमन्त्रीज्यू हजुरको अलिक पहिलेको कुरा क्या स्कुल पढ्दाखेरिको बेलाको कुरा गर्छु। जस्तो मेरो चाहिँ कृषि सम्बन्धी अनलाइन हो हलो खबर। तपाईँले हलो जोत्नु भएको छ कहिले? जोतेको छु धेरै पटक। कस्तो अलिकति अनुभव सुनाइदिनु न। अलिकति मलाई हलो सम्बन्धी यो धेरैलाई मैले हलो खबर भन्छ नि, हेलो खबर भन्छ नि धेरैले। अनि यो मान्छेको सबैले बिर्सिसकेको छ नि, यो हलो भनेको चाहिँ बिर्सेछन् मान्छेले धेरैले। अब हलो भनेको अब हाम्रो पुरानो एकदम चाहिँ हिस्ट्रिकल हैन एउटा पहिचान चाहिँ हो किसानहरुको लागि। त्यसो भावनाले अब हामी सानो बच्चा हुँदाखेरि अनि दुईटा गोरुहरू लिएर काठको हलो बनाएर अनि जोत्ने चलन चाहिँ थियो। र हाम्रो फेरि पहाडमा घर भएको हुँदाखेरि साना साना खेतहरू चाहिँ हुन्थे। साना साना खेतहरूमा फेरि त्यो हलो जोत्नका लागि निकै गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। तर त्यस्तो बेला पनि अब हामी हलो जोत्ने मुख्य असारको बेला, त्यसपछि अनि कार्तिकको बेला। कार्तिकमा त्यो धान काटिसकिसकेपछि एकदम सारो जमिन चाहिँ हुन्थ्यो, त्यहाँ हामीले खेत जोत्थ्यौं। र त्यसपछि हामी मङ्सिरमा आएर त्यसलाई फेरि गहुँ छर्ने हुन्थ्यो, त्यतिखेर प्रयोग गरिन्थ्यो हलो। त्यसपछि असारको बेला धान रोप्दाखेरिमा हामीले फेरि त्यो गोरु मार्फत हलो जोतेर हामीले धान रोप्ने काम गर्थ्यौं। र त्यो मैले धेरै चाहिँ मैले काम गरेका चाहिँ छु। कति वर्ष जति चाहिँ हलो जोत्नु भयो हजुरले? लगभग म 18 वर्षको, म 11 वर्षबाट मैले सुरु गरेर 11 वर्षको उमेर मैले सुरु गरेर 18 वर्षको उमेरसम्म म अनि पढाइ सँगसँगै मैले खेती किसान चाहिँ गर्ने काम चाहिँ गर्थेँ। त्यसपछि म 18 वर्षको उमेरपछि म भूमिगत भएर हिँडिसकेपछि मात्रै कहिले काहीँ यस्तै जनताको बीचमा गयो भने त्यो सिजन अनुसार चाहिँ त्यो खेत जोत्ने ठाउँ भेटियो भने पनि एकदम रहर लागेर मैले खेत जोत्ने काम चाहिँ गर्थेँ। मैले हलो किन जोतेको कि हलोको कुरा विषय किन ल्याएको भन्दाखेरि जस्तो अहिले चाहिँ अब हलो विस्थापित गरेर अब कृषिमा स्पेसली कोरोना पछि चाहिँ झन् कृषिमा सबसे बढी तपाईँहरू कर्णाली प्रदेश लागिरहेछ हैन। अब तपाईँको त एकदमै धेरै कृषिमा कार्यक्रमहरू ल्याउनु भएको छ। अबको हलोको स्पेस अब हलोलाई चाहिँ अब यान्त्रिकरणले चाहिँ हामीले त्यसलाई चाहिँ अलिक विस्थापित गर्दैछौँ हैन। त्यसमा चाहिँ अलिकति कस्तो हलोदेखि यो एउटा भनौँ न यो यान्त्रिकरणसम्म आइपुग्दाखेरि अबको अवस्थामा कृषि कस्तो हुनुपर्छ, के कसरी लानुपर्छ भन्ने लाग्छ तपाईलाई? अब मैले त यो कर्णाली प्रदेशमा के भनेको चाहिँ छु भने कर्णाली प्रदेश पानीका लागि एकदम जलस्रोतको हिसाबले असाध्यै राम्रो छ। हरेक ठाउँमा पानीको स्रोत भएको जमिन छ कर्णाली प्रदेशमा। तराईको जस्तो ठुलो ल्यान्ड छैन, तर पनि पाएको छ, तर उर्वर चाहिँ छ। त्यसो भए हुँदाखेरि कर्णाली प्रदेशमा कर्णाली प्रदेशका जनताको मुख्य आय स्रोत भनेकै कृषि हो। यसलाई महत्त्वका साथ चाहिँ लिनुपर्छ। भूगोलको हिसाबले पनि भित्री मधेस, पहाड र हिमाल चाहिँ जोडिएको विभिन्न थरीको हावापानी भएको र असाध्यै गर्मीमा हुने अन्नबाली फलफुल लगायतको चाहिँ खेतीपाती पनि हुने, धेरै चिसोमा हुने अन्नबाली फलफुलहरू पनि हुने ठाउँ कर्णाली प्रदेश चाहिँ हो। कर्णाली प्रदेश भारतसँगको खुला सिमाना जोडिएको छैन र कर्णाली प्रदेशलाई फेरि पूर्ण अर्ग्यानिक, अहिलेको सबभन्दा ठुलो समस्या भनेको कृषिमा विषादीको प्रयोग चाहिँ हो। विषादी मानव बमकिरमा अहिले ओल्डमै विश्वमै यसको चाहिँ प्रयोग भइराखेको चाहिँ छ। अहिले मान्छेले विषादी रहित खानेकुराहरूको तीव्र खोजीमा मान्छेहरू चाहिँ छन्। सबभन्दा ठुलोको मान्छेको जीवन चाहियो, हेल्थ मुख्य कुरा हो, स्वस्थ रहनु पर्दछ। यसका लागि अर्ग्यानिक खानेकुराहरूको खोजी ओल्डकै मान्छेहरूको चाहिँ राम्रो खोजी कार्य चाहिँ छ। यसका लागि कर्णाली प्रदेशलाई अर्ग्यानिक हामीले उत्पादन, कृषि उत्पादन गर्ने भनेर पनि कर्णाली प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा जोडिन्छु। जस्तो कोभिड-19 को अवस्था अहिले कर्णाली प्रदेशमा अलिकति थोरै बताइदिनु, अलिकति त्यसपछि कृषिमा कन्टिन्यू कुरा गर्छु।
अब अहिले कर्णाली प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण अब विश्वव्यापी रूपमा जसरी बढेको छ र यसको प्रभाव कर्णाली प्रदेशमा पनि पर्न सक्छ भनेर सबभन्दा पहिला हामीले उच्च सतर्कता हामीले अपनाएका चाहिँ छौँ। यसका लागि कर्णाली प्रदेशका कुनै पनि यो नेपालका कुनै पनि प्रदेशहरूमा नेपालको कुनै पनि ठाउँहरूमा हेल्थ डेस्कहरू स्थापना गरिएका चाहिँ थिएनन्। हामीले चाइना र त्यसपछि अलिकति युरोपमा यसको विस्तार हुने बित्तिकै कर्णाली प्रदेशमा हामीले तुरुन्तै हेल्थ डेस्कहरू राखेर कर्णाली प्रदेशमा प्रवेश गर्ने हरेक नागरिकलाई स्वास्थ्य चेक जाँचपछि मात्रै हामी भित्र्याउने भनेर हामीले हेल्थ डेस्कहरू राख्यौँ। त्यहाँ त्यस्तो कोरोना भाइरस सम्बन्धीको कुनै लक्षणहरू देखियो भने क्वारेन्टाइनमा राख्नुपर्छ भनेर तुरुन्तै हामीले कहीँ कतै पनि क्वारेन्टाइन बनेका चाहिँ थिएनन्। हामीले 400 बेडको हामीले क्वारेन्टाइन स्थापना सुर्खेतमा हामीले गऱ्यौँ, जहाँ नेपालमा लकडाउन नै त्यतिखेर चाहिँ थिएन। त्यसपछि अब हामीले अब बाहिर रहेका कर्णाली प्रदेशका नागरिकहरू बाहिर रहेकालाई 10 दिनभित्र आफ्नो घरमा आइपुग्नका लागि अपिल हामीले जारी गर्यौँ र सबै छिटो फर्किनुहोस्, पछि अलिकति प्रतिकूल स्थिति सिर्जना चाहिँ हुन्छ भनेर चाहिँ हामीले भन्यौँ। र त्यसपछि अनि भित्र आए र कोही मान्छेहरू अलिक टाढा टाढा रहेका र काम कारबारको हिसाबले त्यहाँ अल्झिएका, त्यहाँ मजदुरहरूले मजदुरी चाहिँ ज्याला मजदुरी नपाएका, ठेकेदारले ढिला गरेका कारणले गर्दा उनीहरू समयमै फेरि हामीले अपिल गरेको समयभित्र प्रदेशमा आउन सकेनन् र उनीहरू त्यही लकडाउनमा परे। फेरि त्यसपछि अलिकति गाह्रो स्थिति सिर्जना चाहिँ भयो र त्यसपछि फेरि बीचमा लकडाउनको सेरोफेरोमा केही आउने नागरिकलाई हामीले पछिल्लो चरणमा आउने नागरिकलाई तपाईहरु क्वारेन्टाइनमा बस्नुहोस् भनेर भन्यौँ। किन नेपालभित्र त्यो कोरोना भाइरस सीमित ठाउँमा मात्रै फैलिएको चाहिँ थियो। तैपनि हामीले उच्च सतर्कता अपनाउनका लागि भाइदेव भोलि किन हामी थोरै कमजोरीका कारणले गर्दा भोलि भयावह सिचुएसन हुन सक्छ भनेर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्यौँ। हामी क्वारेन्टाइनमा राखेर 14 दिन पुरा गरेर तिनीहरूको सबै टेस्ट गरेर त्यसपछि मात्रै नेगेटिभ आइसकेपछि हामीले घरमा पठाउने कामहरू चाहिँ गर्यौँ। त्यसपछि अहिले बीचमा फेरि लकडाउन अलिक खुकुलो चाहिँ भयो। खुकुलो भएको बेला कर्णाली प्रदेशमा 12,000 चाहिँ नागरिकहरू बाहिरबाट आए र काठमाडौँ लगायत धेरै चाहिँ जिल्लाहरूबाट आए र केही मान्छेहरू इन्डियाबाट पनि आए, त्यहाँ लुकीछिपी आउने मान्छेहरू। ती सबैलाई हामीले अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्छ भनेर प्रत्येक पालिकामा क्वारेन्टाइन बनाउने भनेर क्वारेन्टाइन स्थापना गरेर जहाँ अलिकति प्रभावित क्षेत्रबाट आएका, जस्तै कि पूर्वी तराईबाट आएका, इन्डियाबाट आएकाले क्वारेन्टाइनमा राख्यौँ भने काठमाडौँ लगायत जहाँ चाहिँ प्रभावित चाहिँ थिएन त्यो ठाउँबाट आएकाहरूले हामीले होम क्वारेन्टाइनमा बस्नु भनेर चाहिँ हामीले त्यहाँ पठायौँ भने अब स्थिति के छ? अब सधैँ लकडाउन मात्रै गरेर हुँदैन। लकडाउन लम्ब्याउनु नै मुख्य समस्याको समाधान होइन। हामीले अब कर्णाली प्रदेशमा लकडाउनलाई अलिकति हामीले के गर्ने भन्ने कुरा निर्णय लिनका लागि कोरोना भाइरस कर्णाली प्रदेशमा छ कि छैन भनेर यसको हामीले सर्च गर्ने भनेर भन्यौँ। सबभन्दा कोरोना भाइरस हाम्रो दुश्मन हो, त्यो दुश्मन कुन ठाउँमा लुकेर बसेको छ भनेर थाहा पाउनका लागि त हामीले खोजी कार्य जारी राख्नु पर्यो। यसका लागि 718 वटा हाम्रा वडापालिकाहरू छन्। 718 वटा वडामा 10 जना मान्छेको हामीले स्याम्पल सङ्कलन चाहिँ गर्ने, विभिन्न ठाउँबाट आएका, भारतबाट आएका, नेपालका पनि प्रभावित जिल्लाहरूबाट आएका, विभिन्न समयमा आएका व्यक्तिहरूबाट हामीले नमुना हामीले स्याम्पल कलेक्सन चाहिँ गरेर हामीले त्यसपछि तुरुन्तै टेस्ट गर्ने, पिसिआर मेसिनमा टेस्ट गर्यो भने अब कुन टोलमा भेटियो त्यो टोलमा भेटिने बित्तिकै हामी तुरुन्तै त्यसलाई सिल गर्ने, त्यसलाई लक गर्ने र त्यसलाई रेड जोनको रूपमा राख्ने। त्यहाँका मान्छेले बाहिर निस्किनु नदिने, भित्र कहिले छिर्नु पनि नदिने। जुन ओडामा देखा परेन छैन भने त्यो ओडामा लकडाउन गरिरहनुको जरुरी छैन। उनीहरूले खेतीपाती बेला भयो खेतीपाती भित्रिउँछन् र खेतीपाती लगाउने भएर खेतीपाती लगाउँछन्, अन्य विकास निर्माण कामहरू चाहिँ हुन्छन् भनेर अहिले हामीले लकडाउन चाहिँ खोल्ने। त्यसपछि कुन पालिकामा छ, कुन जिल्लामा छ, यसको लोकेसन पत्ता लगाइसकिसकेपछि त्यहाँ बिरामी भएकाहरूलाई छुट्याएर जति सङ्क्रमित छन् अलग ठाउँमा राखेर उपचार गर्ने, सङ्क्रमित नभएका अरू ठाउँमा राख्यो भने अनि कर्णाली प्रदेशमा यदि सङ्क्रमित छन् भने पनि हामीले फैलिन नदिएर सीमित सङ्क्रमितहरूलाई ठिक पारेर हामीले यहाँ हामीले निर्मूल गर्न सक्छौँ, कोरोना भाइरस मुक्त बनाउन सक्छौँ। यदि कोरोना भाइरस कर्णाली प्रदेशमा आएको छैन, कसैमा पनि भेटिएन भने बाहिरका नाका टोटल हामीले टाइट गर्ने, कडाई गर्ने, लक गर्ने र भित्र हामीले खुला गर्ने र अब किसानहरूले खेतीपाती चाहिँ गर्न दिने
भन्ने अभियानका साथ अब हामी अगाडि बढ्दैछौँ। बाहिरबाट अहिले तरकारी, फलफुल, दुध, माछा मासुहरू अहिले हामी रोकेका छौँ। निर्माण सामग्री जस्तो र होइन म खाद्य त्यसमा वस्तु अलिकति बाहेक त्यो पनि हामी 3 दिन सीमानाकामा 3 दिन राखेर औषधि हानेर भाइरसलाई पुरै निष्क्रिय बनाएर मात्रै कर्णाली म प्रदेशमा त्यतातिर अनुमति आउँदैछु, म त्यतातिर आउँछु। अलिकति थोरै यो विषयवस्तु जस्तो कोरोनाको कुरा अलिकति थाहा पाइराखौँ भन्ने कुरा एउटा हो होइन। अब कर्णाली प्रदेशले चाहिँ जस्तो हिजो हजुरले राष्ट्रपतिज्यूले सङ्घीय संसदमा पेश गरेको नीति तथा कार्यक्रम सुन्नुभयो? सुने। त्यसमा छोटो एकदम छोटोमा मलाई तपाईँको प्रतिक्रिया दिनु न, कस्तो आयो, के आयो? अब हिजोको नीति तथा कार्यक्रम अब आजसम्म सरकारले गरेका काम कारबाहीको समीक्षा अलिकति बढी चाहिँ थियो त्यहाँ होइन। अलिक बढी अब समीक्षा अलिक छोटो सर्ट समीक्षा गर्दा चाहिँ राम्रो हुन्थ्यो। अलिक व्याख्यात्मक समीक्षा चाहिँ त्यहाँ राखियो। त्यो पढ्न पनि अलिकति अब राष्ट्रपतिलाई पट्यार लाग्ने स्थिति सिर्जना चाहिँ भयो होला जस्तो मलाई लाग्छ। त्यसपछि अहिले सरकारले लिएका नीतिहरूले सबै विषयवस्तुहरू समेटेको चाहिँ छ र धेरै महत्त्वकांक्षी नीति तथा कार्यक्रम चाहिँ छ। नीति तथा कार्यक्रम कागजमा लेख्दैमा वाचन गर्दैमा सबै समस्याको समाधान भइहाल्छ भन्ने कुरा चाहिँ होइन। हामीले कार्यान्वयन कसरी गर्छौँ भन्ने कुराबाट त्यसको परिणाम चाहिँ आउने हो। कार्यान्वयन गर्ने सवालमा हामीसँग हामीले अहिले कुनै पनि नीति तथा कार्यक्रम बनाउँदाखेरि हामीसँगको सबभन्दा पहिला आत्मगत पक्ष के छ, वस्तुको चुनौतीहरू के छन् र त्यो वस्तुगत र आत्मगत बीचको कन्ट्राडिक्सन कति छ अन्तर्गत भन्ने कुरा पहिचान गरेर नै हामीले नीति तथा कार्यक्रम चाहिँ हामीले बनाउनु पर्छ। जस्तै कि बनाउने त सारा बनाउने भनौँ न, तर पैसा हामीसँग कति छ। ल आज हामीले पुरा यस्तो गर्ने भनेर भनौँ ल, एउटा ठुलो टनल यति महिना बित्दा हामी कम्प्लिट गर्ने भनेर भनौँ ल, चाहिँ एलएमसीको कुरा चाहिँ यति समय त कम्प्लिट गर्ने भन्ने भनिन्छ नि। त्यो त भन्ने कुरा चाहिँ भयो, त गर्नका लागि मेसिन कति छ, त्यो मेसिनले 1 घन्टामा कति काम गर्छ, त्यसमा समस्या के आउँछ, त्यो काम गर्न दक्ष जनशक्ति कति छ हामीसँग भन्ने कुरा सबैको क्याल्कुलेसन चाहिँ गरेर त्यसपछि हामी जाने कुराले गर्दाखेरिमा हामीले बोलेको कुरा 100 को 100 कार्यान्वयन गर्न सकिन्छ। अब हामीसँग त्यो साधन छैन भने कार्यान्वयन गर्न सकिँदैन। त्यसो भए हुनाले राम्रो छ, सबै पाटा पक्षहरू समेटिएका चाहिँ छन्, एकदम बढी महत्त्वकांक्षी चाहिँ छ र यसलाई कार्यान्वयन गर्न सकियो भने देशमा राम्रो चाहिँ हुन्छ। जस्तो कर्णाली प्रदेशले लिएको धेरै कृषिका चाहिँ नीतिका कुराहरू पनि यहाँ आछन् होइन। तपाईँहरूको पनि लक्ष्य मिल्दाजुल्दा छन्। त्यसमा चाहिँ अब समग्रमा त आयो। तर कर्णाली प्रदेशले चाहिँ अवलम्बन गरेको जुन कृषि नीति छ नि, त्यसमा चाहिँ कतिको त्यसमा चाहिँ कतिको परेको जस्तो लाग्छ तपाईँलाई? अब नीति तथा कार्यक्रम ठिक छ, सबै समेटिया चाहिँ छ कृषि क्षेत्रले। अब बाँझो जमिन नराख्ने होइन, सबै बाँझो जमिन चाहिँ जोत्ने, कृषि उत्पादनलाई व्यापक वृद्धि गर्ने, कृषिमा आत्मनिर्भर बनाउने भन्ने कुरा अहिले जुन प्रकार सङ्घीय नीति तथा कार्यक्रममा आएको छ असाध्यै राम्रो आएको छ। प्रदेश सरकारसँगै मिल्दोजुल्दो चाहिँ छ। त्यसो भए हुनाले यसलाई अब हामीले स्वागत नै गर्छौँ। त्यो नीति आगामी वर्षको बजेटमा कर्णाली प्रदेशले चाहिँ कृषि नीति अथवा कृषिमा बजेट कसरी छुटाउँदैछ, अहिले कसरी गरिरहेको छ त्यसमा चाहिँ? अब अहिले सबभन्दा मान्छेका लागि महत्त्वपूर्ण भनेकै कृषि चाहिँ हो। कपडा एकपटक किन्यो भने 1 वर्षका लागि पुग्छ, 2 जोड पुग्यो भने पुग्छ, 2 जोड किन्यो भने पुग्ने हो। अन्य उपभोगीय अन्य वस्तुहरू पनि तपाईँको रात दिन किन्नु पर्दैन। एकपटक किन्यो भने धेरै लामो समयसम्मको लागि युज चाहिँ हुन्छ। तर खाद्य भनेको के छ भन्नुहुन्छ भने मुख्य गरी कृषि भन्ने कुरा यो हामीले दिनको 4 पटक चाहिन्छ। बिहान उठ्ने बित्तिकै चाहिन्छ, त्यसपछि चाहिन्छ, त्यसपछि चाहिन्छ, अनि साँझ सुत्नुभन्दा अगाडि चाहिन्छ। त्यसो भयो भने सब मान्छेले गरेको इन्कममा सबभन्दा बढी तपाईँको खर्च हुने भनेको खाद्य वस्तुमै हो। कमाएको पैसाको लगभग तपाईँको चाहिँ 50% तपाईँको खर्च खानामै हुन्छ फेरि त्यो। त्यसो भए हुँदाखेरि अब हामीले फेरि यसैलाई सामान्य लिन्छौँ। हामी यो केही पनि होइन भन्ने कुरा चाहिँ हामीले लिन्छौँ। त्यो होइन। अहिले सबभन्दा बढी लगानी कृषिमै भएको चाहिँ छ। त्यसो भए हुनाले अहिले नेपाल आफैमा कृषि प्रधान देश चाहिँ हो। जलस्रोतको हिसाबले प्रशस्तै छ, जमिन पनि छ। कृषिमा परनिर्भर हुनुपर्ने नेपाल त होइन नि फेरि, कुनै कारणै देखिँदैन। जहाँ तपाईँको डिजर्ट ठाउँहरू छन्, मरुभूमि भएका देशहरू, अस्ट्रेलिया,
लगायतका तपाईँको इजरायल त्यहाँ हेर्नुभयो भने आकाशको पानी जम्मा पारेर पनि तपाईँको हाइटेक प्रविधिको प्रयोग गरेर पनि कृषिमा तपाईँले ठुलो क्रान्ति गरेका छन् भने हामीले त्यस्तो गर्नै पर्दैन। हातबाट तपाईँको धानको बिउ खस्यो भने आफै उम्रिन्छ, मकैको दाना खस्यो भने आफै उम्रिन्छ, आलुको दाना खस्यो भने आफै उम्रिन्छ, टमाटरको दाना खस्यो भने आफै उम्रिन्छ। यहाँ हामीले धेरै ठुलो हाइटेक प्रविधिको प्रयोग गर्न पनि आवश्यक छैन, जरुरी चाहिँ छैन। यस्तो ठाउँमा कृषिमा हामी परनिर्भर हुनु भनेको बडो लाजमर्दो स्थिति चाहिँ हो नेपालको हैन। त्यसो भावनाले अब हामीले कृषिमा नेपाल आत्मनिर्भर चाहिँ हुनुपर्छ। अब यसका लागि हामीले कर्णाली प्रदेशमा के भन्यो भने अब कर्णाली प्रदेशमा आत्मनिर्भर हुने प्रकारको चाहिँ हामीले कृषि उत्पादन वृद्धि गर्ने भन्ने छ। यसका लागि एउटा जनताले आफैले गर्ने सानो टुक्री उत्पादन चाहिँ भयो, आफूलाई चाहिने चिज उत्पादन गर्ने, यो पनि गरौँ, यो पनि राम्रै कुरा हो। तर त्यतिले मात्रै हुँदैन। अब हामीले के व्यवसाय कृषि उत्पादन भनेका चाहिँ छौँ। भैँसी पनि व्यवसायिक ढङ्गले फर्मिङ गर्नु पर्यो, बाख्राको मासुको पनि फर्मिङ गर्नु पर्यो, भेडाको पनि फर्मिङ गर्नु पर्यो, माछाको गर्नु पर्यो, फलफुलको गर्नु। अब हामीले कर्णाली प्रदेशमा ल्यान्डको व्यवस्थापन, सबै जमिनको व्यवस्थापन सरकारले गरिदिन्छ। त्यसपछि लगानीका लागि पनि आवश्यक केही सडेन लगानी सरकारले गरिदिन्छ। र यतिखेर कर्णाली प्रदेशमा हामी आह्वान के गर्छौँ भने कृषि क्षेत्रमा निजी लगानीकर्ताहरूलाई कर्णाली प्रदेशमा आउनका लागि हामी आह्वान चाहिँ गर्छौँ। र त्यो भएर उत्पादन पनि वृद्धि हुन्छ, धेरैले रोजगारी पनि पाउँछन्। हजुरलाई रिमाइन्ड गराउँछु, तपाईँले लगभग एक वर्ष एराउन्ड अगाडि चाहिँ तपाईँले बानेश्वरमा एउटा चाहिँ सेफुड एलायन्सको एउटा उद्घाटन गर्नुभएको थियो, एउटा चाहिँ काठमाडौँमा। त्यो बेला तपाईँले धेरै कुरा भन्नुभएको थियो, अहिले जे भन्नुभएको छ त्यो धेरै कुरा भन्नुभएको थियो। तर यो बिचमा एक वर्षमा चाहिँ कृषिमा हाम्रो कर्णाली प्रदेशले कति प्रगति गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ अब यसपालि चाहिँ इन्डिया लगायत तेस्रो मुलुकबाट आउने नेपालमा चाहिँ हाम्रो नेपाल कर्णालीका कति नेपाली चाहिँ आउँदैछन् भन्ने एउटा केही आँकडाहरू पढ्नु भएको छ। एक वर्षमा तपाईँहरूले के गर्नुभयो? अघिल्लो वर्ष अहिले हामीले के भन्यो भने जस्तै कि हामीले धेरै पशुपालनको क्षेत्रमा व्यापक चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर भैँसीहरू गाईहरू त कर्णाली प्रदेशभित्रै पनि बेच्ने मान्छे त थिए होला नि धेरै, तर हामीले किनेनौँ, बाहिरबाट किनेर ल्याउँदाखेरिमा संख्या वृद्धि हुन्छ। भित्तै एउटा घरबाट किनेर अर्को घरमा अहिले दिएर संख्या वृद्धि हुँदैन। त्यसो भनेर हामीले धेरै भैँसीहरू ल्यायौँ बाहिरबाट कर्णाली प्रदेशमा। त्यसपछि गाईहरू चाहिँ हामीले बाहिरबाट ल्यायौँ। त्यसपछि हामीले ओखरका धेरै बुटाहरू चाहिँ बाहिरबाट ल्यायौँ, स्याउका बुटाहरू धेरै हामीले बाहिरबाट ल्यायौँ, फलफुलका बुटाहरू हामीले बाहिर ल्यायौँ। यो बाहिरबाट ल्याउने काम पनि तत्कालकारी हो भने, तर दीर्घकालीन हिसाबले बाहिरबाट ल्याउने कुरा पनि ठिक छैन भनेर हामीले के गर्यौँ भन्नुहुन्छ भने लगानी केन्द्रित भनेको बिरुवाहरू उत्पादन, फलफुलका बिरुवाहरू उत्पादन गर्ने, तरकारीका पनि ब्याडहरू राख्नका लागि हाइटेक नर्सरी भनेर हाइटेक नर्सरीमा लगानी गर्यौँ। हामीले कर्णाली प्रदेशमा कम्तीमा पनि हामीले एक जिल्लामा एउटा कृषिको हाइटेक नर्सरी, एउटा तपाईँको चाहिँ बोनको चाहिँ हाइटेक नर्सरी बनाउने भने हामीले भन्यौँ। त्यो भनेको भोलि बिरुवा बाहिरबाट ल्याउनु पर्ने, बिरुवाका लागि पनि पैसा बाहिर पठाउनु परेन। सुन्तलाका बिरुवा यहीँ हुन्छन्, स्याउका बिरुवा, ओखरका सबै बिरुवाहरू उत्पादन गर्ने भनेर करिब धेरैवटा हाम्रा चाहिँ हाइटेक नर्सरीहरू यो वर्ष कम्प्लिट भएका छन्। त्यसपछि हामीले भन्यौँ स्रोत केन्द्रहरू, माछाका भुरा उत्पादन, बाहिरबाट माछा ल्याउनु भन्दा माछाको भुरा उत्पादन भित्रै गर्ने हामीले भनेर यसको स्रोत केन्द्र हामीले बनायौँ। अहिले बनिरहेको छ, बन्दैछ, यसको पूर्वाधार चाहिँ बन्दैछ। त्यसपछि गाईको पनि स्रोत केन्द्र, भैँसीको पनि स्रोत केन्द्र, अनि भेडा बाख्राको पनि, चौरी गाईको स्रोत केन्द्रको रूपमा चाहिँ हामीले विकास गर्ने। अनि पन्छीहरू चराचुरुङ्गीको लागि जो पाल्ने चराचुरुङ्गीको लागि पनि हामीले स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्ने। ह्याचरी चाहिँ हामीले यही भनेर अहिले हामीले पूर्वाधार बनाउनेमा हामी छौँ। धेरै पूर्वाधार कम्प्लिट भइसकेका छन्, केही पूर्वाधार कम्प्लिट हुने प्रक्रियामा छन्। यसले गर्दा उत्पादनमा यसले धेरै ठुलो चाहिँ यसले चाहिँ मद्दत चाहिँ पुगाउँछ। अब जुन कोरोना पछि चाहिँ हाम्रो भारत लगायत तेस्रो मुलुकबाट कर्णाली प्रदेशमा कति जति चाहिँ हाम्रो मेन पावर फर्किन्छन् होला अनुमान केही? अहिले लगभग हाम्रो 80,000 को संख्यामा अहिले भारतमा छन् कर्णाली प्रदेशका नागरिकहरू, 80,000। यसबाट लगभग 12,000 को संख्यामा फर्किएका चाहिँ छन्। र अब हाम्रो आकलन के छ भने 18,000 सम्म तपाईँको मान्छेहरू आउन सक्छन्, 18 देखि 24,000 को बीचमा फर्किन सक्छन् भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ हो।
तेस्रो अब मुलुकबाट यसरी फर्किनेहरूका लागि अब हामीले त्यसपछि पनि त सङ्ख्या त बढ्ला, फर्किनेहरूको सङ्ख्या बढ्ला। केही त लामो समय भारतमै बस्ने, कहीँकोलाई 10 वर्ष 12 वर्ष 18 वर्ष 20 वर्ष 22 वर्ष भएका पनि छन्। कर्णाली प्रदेशका नागरिकहरू इन्डिया गएर बसेका पनि छन्। र उनीहरू पनि फर्किन चाहन सक्छन्। नेपालमा राम्रो लगानी गर्ने ठाउँ भयो भने, नेपालमै रोजगारी पाइयो भने त मान्छे इन्डिया बस्न कुनै रहर होइन, बाध्यता हो। अहिले त रोजगारी पाएका छन्। अहिले यहाँ 4 दिन 5 दिन 6 दिन 1 हप्ता पनि रोजगारी गाउँमा पाउन गाह्रो छ यहाँ। त्यसो भए रोजगारी खोजेर बाहिर जाने हुन् मान्छे। अब हामीले हाम्रै ठाउँमा रोजगारी सिर्जना गर्यौँ भने बाहिर जाने कुरै हुँदैन। त्यसो अब यहाँ त रोजगारीको लागि त सम्भावना राम्रो छ। अहिले पनि हेर्ने हो भने सुर्खेतमा अहिले सुर्खेतको बजारमा मात्रै दुध अहिले तपाईँको चाहिँ लगभग यहाँ जाने भनेको कति यो 1000 को संख्यामा तपाईँको लिटर दुध जान्छ अरे। 1000 अहिले जान्छ अरे, एक बिहान जान्छ भन्छ। अब भने उत्पादन त तपाईँको अहिले 500 लिटर उत्पादन पनि दुध हुँदैन। भोलि त बढ्छ 20,000 चाहिँ अब लिटर दुधको चाहिँ डिमान्ड चाहिँ हुन्छ यहाँ। अब अहिले दुध बाहिरबाट ल्याउनु पर्ने भएको छ। फलफुल बाहिरबाट ल्याइरहेको छ। बजार हाम्रै ठाउँमा छ तर उत्पादन बाहिरबाट ल्याइरहेको छ भने अब यो प्रकारको उत्पादनमा मान्छे लगायौँ भनेपछि त अनि रोजगारी त यही भित्ता पाइने भयो नि। भोलि भैँसी फर्ममा मान्छे काम गर्ला, भेडा फर्ममा मान्छे काम गर्ला, अन्य तरकारी फर्महरूमा मान्छेले काम गर्ला। अनि यहाँ त अलि अग्लो ठाउँमा एकदम उच्च हिमाली क्षेत्रमा हुने तपाईँको मार्से चामल चाहिन्छ, धान छ। धान खेतीमा मान्छेले मजदुरी पाउला। थोरै रोकेँ मैले। जस्तो यो सब हुनुको कारण विदेश गए अब आउने क्रम हुन्छ, भोलि दिनमा कहाँ जाला एउटा ठाउँमा होला। र तपाईँको पोलिटिकल पार्टीले चाहिँ के गरे भने हामी नेपालमा टुकु टुकु हिँड्नु सिकाएन, बामेसहरू सिकाएन, तर कुद्नुपर्छ भनिरहेको छ कि। पोलिटिकल पार्टीले सिकाएको पाठ त्यही हो नि त। मास्टर्स पास गराए हुन्छ तर काम स्किल जाने हुँदैन। यतातर्फ चाहिँ अब यो कोरोनाको कहरको बेला चाहिँ यतातिरबाट सोच्ने हो कि त मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू? अब हामीले सबभन्दा पहिले त नेपालको एजुकेसन शिक्षालाई नै हामीले चेन्ज नगरिकन हुँदैन। व्यावसायिक व्यवहारिक शिक्षा हुनुपर्छ, जीवनको उपयोगी शिक्षा हुनुपर्छ। अहिलेको शिक्षा भनेको त खालि सिद्धान्तका कुरा मात्रै हामीले सिकायौँ, सिद्धान्त मात्रै पढ्यौँ, व्याख्या गर्न सक्यौँ। नेपालका हरेक मान्छेले राम्रो प्रेजेन्टेसन गर्न सक्छ, व्याख्या गर्न सक्छ होइन, तर त्यही व्याख्या गरेको कुरालाई आफ्नो जीवनमा प्रयोग गर्न सक्दैन। अहिले पनि म धेरै ठाउँमा मैले भन्छु, चिया कसरी पाक्छ भनेर प्रश्न एउटा सोध्ने हो भने लिखित पनि पास हुन्छ, मौखिक पनि पास हुन्छ। अनि फेल कहाँनिर हुन्छ, ल चिया पकाएर लिएर आउनुहोस् त भनेर चाहिँ दिँदा चिया पकाउन दिँदाखेरिमा मान्छे त्यहीँनिर फेल हुन्छ। चिया पकाएर ल्याउन सक्दैन, ल्याए पनि राम्रो मिठो चिया सधैँ अनुभवी मान्छेले चिया पकाए जस्तो चिया बनाउन सक्दैन। त्यसो भयो हुनाले हाम्रो के छ भने प्र्याक्टिकलमा हामी चाहिँ छैनौँ, हामी व्यवहारिक हामी चाहिँ छैनौँ। खालि जान्ने भनेको त अरूलाई सुनाउनका लागि मात्रै हो, अरूलाई प्रवचन दिनका लागि मात्रै हो, काम गर्नका लागि होइन भन्ने टाइपको बुझाइ एउटा छ भने अर्को कुरा के छ भने सबै कुरा अर्काले गरिदिनुपर्छ भन्ने पनि हाम्रो मनोविज्ञान चाहिँ छ। यो त सरकारले गरिदिने हो नि, सरकारले गर्ने हो नि भन्ने टाइपको। अस्ति पनि एउटा पत्रकारले मलाई सोध्दै थिए, कर्णाली प्रदेश सरकारले नयाँ नयाँ राम्रा लोकप्रिय कार्यक्रम चाहिँ ल्याउने, तर ती कार्यक्रम अन्ततः बिचैमा हराउने भएका छन् भनेर एउटा प्रश्न मलाई गर्नुभयो। मैले त्यसको जवाब मैले के दिएँ भने सरकारले त तपाईँको अपिल गर्ने हो, आह्वान गर्ने हो, त्यसका लागि आवश्यक वातावरण सिर्जना मात्रै सरकारले गर्ने हो, काम त नागरिकले गर्ने हो, हरेक युवाहरूले गर्ने। मैले भने कर्णाली नदीको मुहान कहाँ तपाईँलाई थाहा छ भने मानस सरोवर हो, थाहा छ तपाईँ, हामी सबैलाई थाहा छ। मानस सरोवरबाट कर्णाली नदीको उत्पत्ति भयो। यदि ठाउँ ठाउँबाट अरू खोला मिसिएर त्यहाँ नआएको भए कर्णाली नदी कर्णाली चिसापानीमा आइपुग्दाखेरिमा कर्णाली नदी बन्दैन थियो, ठुलो सागरमा परिणत हुँदैन थियो। यो त सबैको सपोर्ट चाहियो, सहयोग चाहियो, सबै त्यही अभियानमा हिँड्नु पर्यो अनि पो त्यो साकार हुन्छ त। अनि हेरौँ भनेर सबै दर्शक भएर बस्ने अनि एकजना मुख्यमन्त्री गएर खुरुखुरु कुदो कोदालो लिएर तल बारीमा खोज्न थालेपछि अनि उत्पादन वृद्धि हुन्छ त भनेर मैले जवाब मैले दिएको थिएँ कि। जस्तो मैले जोडेको कहाँनिर भन्दाखेरि कृषि शिक्षा क्या, कृषिमा जति पढ्छन्, जति पढाइ हुन्छ, ती पढाइ हुने मान्छेहरू सम्भवतः 80% एराउन्ड चाहिँ विदेश जान्छन् होइन, र 20% चाहिँ यहाँ चाहिँ सरकारी कार्यालयमा काम गर्छन्। यिनीहरू खेतीमा टेकेको हुँदैनन् क्या। हाम्रो कृषि शिक्षाको कुरा गर्दाखेरि
त्यसमा तपाईँहरूले कृषि शिक्षामा चाहिँ त्यसमा केही यसपालिको बजेटमा केही गर्दै हुन्छ? त्यही त मैले यो अहिले सुर्खेतमा चाहिँ छ मध्यमाञ्चल विश्वविद्यालय। मध्यमाञ्चल विश्वविद्यालयका मैले त्यतिखेरका भिसी, अलि अघिल्लो पटकका भिसी, रजिस्ट्रार, त्यसको डिनहरूसँग मैले कुराकानी गरेको चाहिँ थिएँ। र मैले के भने ल अब अलिकति शिक्षा क्षेत्रलाई प्रभावकारी कसरी बनाउने, अलि यसलाई जीवनोपयोगी शिक्षाको रूपमा कसरी विकास गर्ने, यसलाई अलिकति सोच्नुहोस् है तपाईँहरूले। यो अहिलेको त खालि सिद्धान्तका कुरा मात्रै, दर्शन मात्रै पढाएर कुनै काम छैन। फेरि त्यो प्राक्टिकल गर्नु पर्यो सबै कुरालाई भनेर मैले भने। र उहाँले के भन्नुभएको थियो भने एकदम स्ट्यान्डर्ड भवन बिल्डिङका कुरा गर्नुभएको थियो कि कृषिका लागि किन बिल्डिङ चाहिन्छ, मैले त्यो नगर्नु, यही त समस्या छ। मैले भने ठुलो ल्यान्ड चाहियो, जमिन चाहियो भनेर भन्नुहोस् न। त्यहाँ त फेरि अब कृषि पढाउने, कृषि क्षेत्रका चाहिँ प्राध्यापकहरूले, लेक्चरहरूले टाई सुट लगाएर कृषि विषय पढाइनु हुन्न। मैले भने कि हातमा फरुवा हुनु पर्यो, तपाईँहरूले जुत्ता हुनु पर्यो, पन्जा हुनु पर्यो, के हो कृषकहरूले पहिरनु पर्ने सेफ्टीका लागि त्यो चिज चाहिँ त्यहाँ हुनु पर्यो भनेर चाहिँ मैले भने। त्यसपछि अनि सिकाउनु पर्यो माटो कसरी खन्ने, माटोको ट्रिटमेन्ट कसरी गर्ने, होइन के चाहिन्छ त्यसका लागि, छिटो हुर्काउनका लागि, धेरै फलाउनका लागि। यो तपाईँले चाहिँ अब त्यतापट्टि सिकाउनु पर्यो नि। भोलि पढाउँदै मान्छेले उत्पादन वृद्धि गरोस्, धान उत्पादन गरेर बेचोस्, विद्यार्थीको खातामा पैसा हुनु पर्यो, फलफुल उत्पादन गर्नु पर्यो, त्यो पैसाबाट विद्यार्थीको खातामा पैसा हुन्छ। कृषि पढाउने भनेको प्राक्टिकल गराउने हो। अब त्यसैले अबको सिकाइको चाहिँ एउटा नियम भनेको, एउटा पद्धति भनेको, अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरिमा 45 मिनट पढाउँछन् टिचरले, 45 मिनट खालि ब्ल्याक बोर्डमा पावर पोइन्टमा मात्रै देखाएर चाहिँ हुँदैन। सुन्तलाको बारेमा पावर पोइन्टमा देखाएर हुन्छ, यो त हुने कुरै होइन। त्यसैले थ्योरिकल पुरा 15 मिनट भनिदिए हुन्छ, बाँकी 25 मिनटमा प्र्याक्टिकल गराउनुहोस् न। यो हो सबभन्दा मुख्य कुरा चाहिँ भनेको। हजुरले हेर्नु भएको छ छैन थाहा छैन, पहिले चाहिँ हाम्रो नार्को वैज्ञानिक हुन्थ्यो डाक्टर मदन राई, उहाँले खोटाङामा काम गर्नु भएको छ। ठ्याक्कै यही हो कि प्लस 2 सम्म पढ्दाखेरि उहाँले खेतीमा मात्रै हो, उहाँको जस्तो 25% चाहिँ उहाँले क्लास दिनुहुन्छ, बाँकी 75% चाहिँ फिल्मै गर्नुहुन्छ। एसएलसी पास गर्दासम्म ऊ त्यो बच्चाले 20वटा आइटमको काम जाने हुन्छ क्या। कृषिको दुध दुनु जान्दछ, तरकारी लाउनु जान्दछ, बेर्ना कथा निकाल्नु सब जान्दछ क्या। तपाईँले यस्ता शिक्षाहरूमा चाहिँ अलिकति बढी चाहिँ फोकस गर्नुको लागि त अब, किनकि अहिलेको शिक्षा भनेको पनि सैद्धान्तिकै छ क्या। अहिलेको शिक्षा, कृषि शिक्षा जति छ नि त्यो पनि सैद्धान्तिकै छ। त्यो पनि त्यही अहिले अब मान्छेको शिक्षा शैक्षिक योग्यता मापन गर्ने भनेको सर्टिफिकेट मान्छेले हेर्छ। सर्टिफिकेटमा कति % उहिले चाहिँ ल्याएको छ, योग्यताको मापन त्यही हुन्छ। योग्यता त्यो होइन कतिवटा किताब चाहिँ कण्ठ गर्यो, पढ्यो, रट्यो र मार्क्स बढी ल्यायो भन्ने कुरा मुख्य कुरा चाहिँ होइन। वो काम गर्नका लागि योग्य छ। जस्तै अहिले पनि राम्रो प्रकारको तपाईँको एउटा बङ्गुर फर्म चाहिँ चलाएर एकजना किसानले राम्रो चाहिँ बङ्गुर उत्पादन गरेको छ भने योग्य त्यो मान्छे हो। तर बङ्गुरकै बारेमा रिसर्च गरेर विशेषज्ञ बनेर आयो, तर तपाईँले बङ्गुर एउटा पाल्ने जिम्मा दिएर उहिले त्यो बङ्गुर पाल्न नसकेर मर्यो भने त्यसको सर्टिफिकेट कुनै अर्थै छैन। अबको हाम्रो शिक्षा भनेको त्यो हुनु पर्यो। कसले सबभन्दा बढी भेडा पालन चाहिँ गर्यो, कोसँग प्रशस्त बढी भेडा चाहिँ छन्, भेडामा बिकेको छ पाल्ने मान्छे। अहिले पनि तपाईँ कर्णाली प्रदेशमा हेर्नुभयो भने 20 वर्ष 22 वर्ष काम गरेका स्वास्थ्य क्षेत्रमा कार्यालय सहयोगीहरू छन्। ती कार्यालय सहयोगी ठ्याक्कै तपाईँको सलाइन एकैचोटि चलाइन्छ, सुई एकैचोटि हानिहाल्छन्। उनले औषधि के खुवाउँदैन, के बिरामको लागि ठिक हुन्छ भन्ने कुरामा उनीहरू पुरै सिपालु भइसक्यो। तर भर्खर पढेर आएका तपाईँको चाहिँ सिएमएहरू, एचएहरूले तपाईँको चाहिँ अब स्टाफ नर्सहरूले सलाइन चढाउनका लागि 3-4 ठाउँमा चाहिँ तपाईँको पुवाल पार्नुपर्छ भने योग्यता त्यो कार्यालय सहयोगी भइसक्यो त। फेरि एकैपल्ट झ्यापै सलाइन चाहिँ उहिले हानिदिन्छ, लगाइहाल्छ उहिले, एक पुवालभन्दा अर्को पुवालै उहिले पार्दैन भने योग्यको योग्यताको मापन गर्दाखेरि त्यो योग्य भयो नि। त्यसो भने सबभन्दा पहिला हामीले हेर्यौँ भने प्र्याक्टिकलबाट तपाईँको चाहिँ सिक्दै आएको, प्र्याक्टिकल बढी गरेको मान्छे जसले त्यो काम इजिली पुरा गर्न सक्छ, सबभन्दा योग्य मान्छे भनेको त्यो। अबको हाम्रो शिक्षा त्यस्तो हुनुपर्छ। हजुरले भनेको कुरा सोही ठिक छ, तर फेरि यो लागू गर्ने त तपाईँहरू नै हो नि त। फेरि लागू गर्न हुन्छ हो। त्यही भएर हामीले के भन्दा अब कृषि क्षेत्रमा पढाइ गर्दाखेरिमा
बिल्डिङ बनाउने होइन कि करोडौँ पैसा खर्च गरेर स्ट्यान्डर्ड तपाईँको सुविधा सम्पन्न बिल्डिङ बनाउने होइन कि हामीले फार्मिङ बनाउने। मैले भने त्यही मैले भनेको चाहिँ छु, हामी त्यही गर्दैछौँ। त्यसैले हामीले भन्यौँ माउन्टेन हिमालयन बहुप्राविधिक विश्वविद्यालय कर्णाली प्रदेशमा बनाउने भनेर भन्यो। यसको अर्थ भनेको त्यही हो, त्यही जनशक्ति उत्पादन गर्ने भनेर नै हो। त्यो भयो भने मान्छेले काम गर्छ। सानो अहिले पनि हामी स्कुलमा पढाइ गर्दा नि अब हामीले विद्यार्थीलाई चिया पकाउन सिकाउनु पर्यो, नर्मल कुरा हो। खाना पकाउन सिकाउनु पर्यो, लुगा धुन सिकाउनु पर्यो, नुहाइधुवाइ गर्न सिकाउनु पर्यो। अब त हाम्रो कोर्समै त्यो राख्नु पर्यो, पढाइ नै त्यो हो। च्यातिएको ठाउँमा त सिलाउने हामीले सिकाउनु पर्यो, बटन खनेमा टाक लाउनु सिकाउनु पर्यो। अबको शिक्षा भनेको त यो भनेको जीवन उपयोगी भयो। आफूलाई चाहिने काम, आफूलाई आवश्यक पर्ने काम गर्न सक्ने हुनु पर्यो। अहिले जस्तै मानौँ पिएचडी का सर्टिफिकेट झोलामा चाहिँ छन् तर गाडी चलाउन आउँदैन। अब गाडी छ उसँग, चाबी छ, तर ड्राइभर भएन भने ऊ घरमै अड्किएर बस्नुपर्छ। हामीसँग छ त मास्टर डिग्रीको सर्टिफिकेट छ तर चिया पकाउन आउँदैन, चिया खाने मन लागेको छ तर चिया पकाउन खान नसकेर मान्छे बसिरहेको हुन्छ, खाना नपकाउन सकेर मान्छे बसिरहेको हुन्छ। त्यसो भनेर अब हामीले नर्मल हामीलाई आफ्नो जीवनमा आवश्यक पर्ने, जीवनमा उपयोग हुने सबै काममा चाहिँ हामी दक्ष हुने किसिमको अब हामीले कर्णाली प्रदेशमा हामीले पाठ्यक्रम बनाउने भनेर एउटा पालिकामा एउटा नमुना शिक्षा भनेर हामीले भन्यौँ, मोडल स्कुल भनेर हामीले भन्यौँ। त्यो हामीले आवश्यक पनि हामीले त्यसलाई भन्यौँ भने त्यस्तो जनशक्ति उत्पादन गर्नका लागि अहिले हामीले आममा सबैमा हामी जान सक्दैनौँ। अब यो फेरि हाम्रो कार्यक्षेत्र पनि फेरि होइन, 10 सम्म पढाउने कार्यक्षेत्र भनेको स्थानीय तहको हो। विश्वविद्यालय सबै सङ्घले जिम्मा लिएको छ। प्रदेश र बिचमा केही पनि नभएको भने प्रदेश सरकारहरू चाहिँ हुन् अहिले। तैपनि अब हामीले मोडल स्कुलको रूपमा चाहिँ हामीले लिने र प्रदेश सरकारले सञ्चालन गर्ने भनेर हामीले भनेका छौँ। यसले यस्तो प्रकारको जनशक्ति उत्पादन गर्छ। तर त्यसमा फेरि अधिकारवादीहरूले फेरि तपाईँ विरोध गर्ला नि त, चाइल्ड राइट्सका कुरा गर्ला नि त फेरि। अब विरोध भन्ने भन्दा पनि अब हामीले काम के गर्यौँ भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। मैले भने सर्टिफिकेट मुख्य होइन, मुख्य कुरा काम गर्ने कुरा मान्छे योग्य हो। अहिले पनि लगाउनु ठुला ठुला भेडा चाहिँ पालन गर्ने मान्छे अहिले 400, 500, 600, 2000, 3000, 4000, 5000 भेडा पाल्ने मान्छे नि कर्णाली प्रदेशमा छन् नि त। ऊ त योग्य छ, उनलाई सर्टिफिकेट के चाहिएको छ ल भन्नु त, केही पनि चाहिएन। जस्तो अब अर्को कुरा, जस्तो कर्णाली प्रदेशमा अहिले हाम्रो ठुलो भूगोलको हिसाबमा त कर्णाली प्रदेश ठुलो छ होइन, तर उत्पादनको हिसाबले एकदम कम छ। हजुर हजुर सुनिराख्नु भएको छ मुख्यमन्त्रीज्यू? हजुर सुनेको छु। भूगोलको हिसाबमा कर्णाली प्रदेश ठुलो छ, तर चाहिँ उत्पादनको हिसाबमा चाहिँ उर्वरा भूमि भए पनि उत्पादन चाहिँ कम छ होइन। अब हाम्रो कर्णाली प्रदेशलाई चाहिँ कति चाहिँ उत्पादन भयो भने आत्मनिर्भर हुन्छ, अथवा अहिले चाहिँ इन्डियाबाट कति आइरहेछ र अथवा चाहिँ अहिलेको अवस्था सिचुएसन के छ अहिले? अहिले 3 लाख क्विन्टल तपाईँको बाहिरबाट चाहिँ खाद्य वस्तुहरू चाहिँ आउँछ हाम्रो प्रदेशमा। हामीले 3 लाख चाहिँ तपाईँको खाद्य वस्तुहरू उत्पादन मात्रै कर्णालीमा प्रदेशमा उत्पादन गर्ने हो भने बाहिरबाट ल्याउनु पर्दैन। त्यसपछि मासुमा कर्णाली प्रदेश आत्मनिर्भरमै छ, कर्णालीबाटै मासु जन्य वस्तुहरू बाहिर अहिले गइरहेका चाहिँ छ। त्यसपछि फलफुलमा पनि कर्णाली प्रदेश आत्मनिर्भर नै छ। केही कर्णाली प्रदेशमा नहुने फलफुलहरू बाहेक त्यसमा आत्मनिर्भर छ। र अहिले हाम्रो समस्या भनेको फलफुल तरकारीहरूको लागि कोल्ड स्टोर नभएका कारणले गर्दाखेरिमा हामीले बिसिजनमा ती वस्तुहरू पाउन गाह्रो भएको चाहिँ छ। सिजनमा प्रशस्तै हुने, जस्तै भने स्याउ फल्ने बेला त फालाफालै हुन्छ कर्णाली प्रदेश, स्याउको मूल्यै पाउँदैन कर्णाली प्रदेशमा। तर त्यो स्याउलाई हामीले कोल्ड स्टोर मात्रै बनाएर राख्यौँ भनेपछि त बिसिजनमा स्याउ नफल्ने सिजनमा निकालेर हामी खान सक्छौँ। सुन्तला सिजनमा फालाफाल हुन्छ, सल्यान, दैलेख यो सबै सुर्खेत हेर्नुभयो भने कालीकोट सुन्तला फालाफालै हुन्छ सिजनमा, तर बिसिजनमा सुन्तला चाहिँ यहाँ पाउँदैन। त्यसो भए हुनाले हामीले कोल्ड स्टोर मात्रै व्यवस्थापन गर्यौँ भने फलफुलमा कर्णाली प्रदेश अहिले पनि आत्मनिर्भर चाहिँ छ। हामी उत्पादन वृद्धि गर्यौँ भने बाहिरको बजारको जरुरी चाहिँ हामीलाई पर्छ। र खाली अहिले हामीलाई नपुग्ने भनेको यही चामल चाहिँ हो, चामल मात्रै यो नपुग्ने भनेको यहाँ कर्णाली प्रदेश। तैपनि खेतीपाती गर्न छोडेर मात्रै हो, खेतीपाती गर्न छोडेर मात्रै। यदि सबै ठाउँलाई हामीले बाँझो नराखेर उत्पादन वृद्धि गर्यौँ भने हामीले बाहिरबाट ल्याउनै पर्दैन, मजाले पुग्छ। अझै यसको बजार चाहिँ हामीले बाहिर चाहिन्छ। जस्तो तपाईँले बाँझो जमिन नराख्ने अभियान चलाउनु भएको छ कर्णाली प्रदेशमा होइन, यो नारामा मात्रै सीमित हुन्छ कि भनेर चाहिँ क्वेसन धेरै आइरहेको छ क्या। जस्तो यसलाई चाहिँ यथार्थ एक्सन प्लानमा लानुलाई, साँच्चै नै चाहिँ खेती गर्नुलाई चाहिँ अरू कस्तो कस्तो प्लान ल्याउनु भएको छ, प्लान छ तपाईँहरूसँग?
अब यसका लागि अब हामीले अब नीति तथा कार्यक्रम कर्णाली प्रदेश सरकारको बनाउँदैछौँ। हामी अब 16 गतेसम्म हामी सदनमा हामी पेश गर्छौँ र कर्णाली प्रदेशमा अब कृषि नीति कस्तो लिने भन्ने कुराका बारेमा फेरि पनि अब हामी कृषि क्षेत्रका विभिन्न चाहिँ विज्ञहरूसँग हामी छलफल गर्दैछौँ। त्यसपछि हामीले कार्यक्रम चाहिँ बनाउँछौँ, बजेट हामीले हाल्छौँ र मैले अघि भनिहालेँ एउटा किसानहरूले टुक्रे उत्पादन गरिराखेका चाहिँ छन्। आफूलाई चाहिने एउटा भैँसी एउटा गाई भए दुध खानका लागि पुग्ने, अरू चाहिने तरकारी अन्नबाली पनि आफूले ठिक्कै पुग्ने किसिमको खेतीपाती गर्ने प्रचलन छ। त्यो पुरानै प्रचलन चाहिँ हो, त्यो पनि निरन्तरतामा जाओस्, जारी नै राखुन् भन्ने कुरा हो। त्यतिले मात्रै हुँदैन। अब हामीले भन्यौँ व्यावसायिक कृषि उत्पादन भनेर हामीले भन्यौँ कि अब कर्णाली प्रदेशमा कृषि क्षेत्रमा लगानी गर्ने लगानीकर्तालाई हामीले अपिल गर्छौँ र उहाँलाई बोलाउँछौँ र उहाँहरूको लागि कर्णाली प्रदेश सरकारले के कुन कुन ठाउँमा के सपोर्ट गर्नुपर्छ हामी उहाँहरूसँग छलफल गर्छौँ। जस्तै मान्नु पानीको हामीले तपाईँको स्रोत व्यवस्थापन गरिदिने काम सरकारको होला। पानीको स्रोत व्यवस्थापन चाहिँ हामी गर्छौँ, लगानी हामी लगाउँछौँ। त्यहाँसम्मको पहुँच सडकको कुरा होला, सडकको व्यवस्थापन हामीले गरिदिन्छौँ, सरकारले गर्छ। त्यहाँ पुगाउने बत्तीको कुरा चाहिँ होला, बत्तीको व्यवस्थापन सरकारले गरिदिन्छ। त्यसपछि त्यहाँ चाहिने आवश्यक प्राविधिक जनशक्तिको कुरा होला, प्राविधिक सरकारले चाहिँ तपाईँको उपलब्ध गराइदिन्छ। जमिन चाहिएला उहाँहरूलाई, जमिनका लागि पनि आवश्यक वातावरण सरकारले बनाइदिन्छ। त्यसपछि उहाँलाई चाहिने आवश्यक सब्सिडीको व्यवस्थापन पनि सरकारले गरिदिन्छ। अहिले पनि मान्नु भारतमा तपाईँको चाहिँ अहिले व्यवसाय कृषि उत्पादन गर्ने मान्छेका लागि सजिलो छ, धेरै सरकारले सहुलियत सरकारले सपोर्ट गरे हुन्छ। तर नेपालमा कृषि व्यवसाय गर्ने लगानीकर्ताका लागि राज्यको तर्फबाट केही पनि सहयोग हुँदैन। ऊ टोटल आफ्नै लगानीमा तपाईँले पानीको व्यवस्था, बत्तीको व्यवस्था, सारा कुरा आफैले गर्नुपर्छ। अनि सबै पैसा जोड्दाखेरिमा नेपालका किसानहरूको कृषि उत्पादन गरेको वस्तुको मूल्य बढी पर्न जान्छ, भारतका किसानहरूको मूल्य कम पर्न जान्छ। त्यसपछि अहिले भारतसँगको बजारमा प्रतिस्पर्धा नेपालका किसानहरूले कृषि व्यवसाय कर्मीहरूले गर्न नसक्नु कारण त्यही हो। यसको अन्त्य गर्ने नीति लिन्छौँ हामीले। यसको अन्त्य गर्ने र भोलि हामीले बाहिर खुला बजारमा प्रतिस्पर्धा गर्न सक्ने, कर्णालीमा लगानी गर्ने लगानीकर्ताहरूको वातावरण सिर्जना गर्ने होइन। मुख्यमन्त्रीजीले एउटा कुरा भन्नु, जस्तो फेरि पनि लगानीकर्ता आयो भने त फेरि मालिक र नोकरको चाहिँ सम्बन्ध चाहिँ हुन्छ। त्यसको अर्थ त सहकारी मोडलमा जान सबसे बेस्ट होइन र यसमा त। किनकि किसान जस्तो बाहिरबाट आएको मान्छेले एउटा मान्छेले कम्ती 10,000 20,000 50,000 निकाल्न सक्ला नि त। अथवा भोलिको दिनमा त्यो काम गरेर त्यही श्रम गर्ने बापत पैसा हाले पनि त उसको अपनत्व नहुँदासम्म त यहाँ हाम्रो नेपालीले काम गर्दैनन्। हामीले देखेका छौँ। हामी काम गर्ने हामीसँग उ छैन, हामी अर्का काम गर्ने, हामी ठग्ने काम गर्छौँ हामी। तपाईँले एकदम ठिक भन्नुभयो, तपाईँले एकदम ठिक भन्नुभयो। हामीले पनि खोजेको कुरा त्यही हो। सकेसम्म आफ्नो गाउँमा जे जति साधन स्रोतहरू छन् त्यसको भरपुर चाहिँ उपयोग गर्नका लागि सक्षम त्यो गाउँ होस्, हामी त्यही चाहन्छौँ। त्यही टोल होस्, त्यही वडा होस्, म भन्दैछु त्यही पालिका चाहिँ होस्। तर हामीसँगको पुँजीको सीमितता चाहिँ छ। अहिले पनि सहकारी भनेर सहकारीको एउटा साइनबोर्ड मात्रै टाँसेर भएन। सहकारीसँग लगानी गर्नका लागि पैसा कति हुन्छ? पैसा पर्याप्त छ भने पहिलो प्राथमिकता भनेको त्यही सम्बन्धित ठाउँकै सहकारीले गर्ने पहिलो प्राथमिकता हामी भन्छौँ, त्यसलाई सपोर्ट गर्छौँ। र त्यो सहकारीको पोर्टपोर्टले पनि पुग्दैन। नपुग्यो भने हामी एकदम सङ्कीर्ण भएर कोही हामी निजी क्षेत्रको चाहिँ लगानी ल्याउनै हुँदैन, आउनै दिनु हुँदैन, हामी आफै गर्नुपर्छ भन्ने एउटा सङ्कीर्ण बुझाइबाट पनि हामी मुक्त हुनु पर्यो। हामीले नीति बनाउने, जस्तै कि हामीले हरेक मजदुरका लागि जेला निर्धारण गर्ने। 1 घन्टा काम गर्यो भने कति पैसा पाउने, 1 बोरा सामान लगभग उठायो भने कति पैसा पाउने, 1 कार्टुन सामान बनायो भने कति पैसा चाहिँ दिने भनेर हामी सबैको मूल्य निर्धारण चाहिँ गर्छौँ। श्रम मूल्य निर्धारण चाहिँ गर्छौँ हामीले। त्यसको आधारमा जति बढी श्रम गर्यो त्यति बढी पैसा पाउँछ। जस्तै अहिले जति बढी बोझा बोक्यो त्यति बढी पैसा पाइन्छ नि। जति बढी चाहिँ गिट्टी कुट्यो त्यति बढी पैसा पाइन्छ, जति बढी बालुवा बोक्यो त्यति पैसा, जति बढी इट्टा बोक्यो त्यति बढी पैसा पाइने हो। बिहान त बेलुकासम्म कर्मचारीका जस्तो 10 to 4 काम गरे पनि नगरे पनि हाजिरा तलब खातामा आइहाल्ने,
जस्तो परम्पराको हामीले अन्त्य गर्नु पर्यो। त्यही कति काम गर्यो, काम अनुसारको चाहिँ पैसा पाउने उसको व्यवस्थापन गर्यो भने बेरोजगारी समस्या समाधान चाहिँ हुन्छ। यसका लागि हामी लगानीका, जस्तै चाइनाले तपाईँको यदि बाहिरको पुँजी नल्याउँथ्यो भने, बहुराष्ट्रिय कम्पनी चाइनामा आउँदैन थियो भने अहिले त्यो चाइना आउँदैन थियो। हामी होइन, हामीले गर्नुपर्छ, आफै गर्नुपर्छ भनेको भए उनको पुँजीले भ्याउँदैन थियो। अहिले त हरेक ठाउँ, हिजो सडक लिजमा दिएका छन्, अहिले राज्यले आफ्नो सडक बनाइसक्यो। एयरपोर्ट लिजमा दिएका थिए, अहिले एयरपोर्ट आफ्नो बनाइसक्यो सरकारले। कयौँ हाइड्रो पावर लिजमा दियो, अहिले आफ्नो भइसक्यो। हरेक उद्योग देशका लिजमा दियो, आफ्नो भइसक्यो। मुख्यमन्त्री जस्तो त्यो त हरेक देशको आफ्नो मोडल होला नि त। जस्तो दक्षिण कोरियाको हेर्ने भने त्यहाँको चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि त्यहाँको जनताले लगभग कृषिको क्षेत्रमा जनताले लगभग 12-14 घन्टा साथ दिएर चाहिँ दक्षिण कोरिया बने त हो। जापानको कुरा पनि त्यस्तै छ होइन। तर हरेक देशको आफ्नो मोडल होला। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि अब कर्णाली प्रदेशको डाटा के त, डाटा हामी चाहिँ डाटा छैन। नीति तथा जस्तो हिजो राष्ट्रपतिज्यूले चाहिँ नीति तथा कार्यक्रम भन्दाखेरि यति धेरै छरपष्ट छ नि। अब कुनै बुदामा भनिएको छ, जस्तो कति नम्बर बुदामा भने तपाईँलाई म पुटाको भनिदिन्छु। जस्तो 30 नम्बर बुदामा र तपाईँको 31 नम्बर बुदा अथवा विभिन्न बुदा छ। मैले भनेको चाहिँ कस्तो भने कहीँ 10 वर्षमा कृषि उत्पादन दोब्बर गरिने भनेको छ, कहीँ 5 वर्षमा कृषि उत्पादन दोब्बर गर्ने भनेको छ। एउटै कुरा धेरै आएछन् क्या। यी सब गन्जागोल हुन्छ, हामीसँग डाटा छैन नि त। अब अलि स्थान तह छ, वडा छ, डाटा कलेक्सन गर्न त खासै गाह्रो छ नि चाहँदाखेरि। किन प्रविधि छ, अहिले त प्रविधि छ, सबसे बढी प्रविधि छ। पहिले जस्तो अब धेरै गाह्रो छैन। अहिले त अब वडा अध्यक्षलाई अथवा वडाका सदस्यहरू छन्, तिनलाई मात्रै भाग लागेर ल्याउने भने पनि कुन केमा हो भन्ने कुरा थाहा हुन्छ। अब जस्तो तपाईँ के भन्छ, तपाईँको पेसा के भन्दा तपाईँ कृषि भन्नुहुन्छ, गर्नुभएको छ राजनीति। तपाईँ पेसा के लेख्नुहुन्छ, कृषि लेख्नुहुन्छ। 66% हाम्रो जनतामा जनता चाहिँ 66% कृषि आश्रित छ भन्दा त्यसमा तपाईँ पनि पर्नु, म पनि परेँ क्या। समस्या त्यहाँ छ नि त। हाम्रो कृषिमा उभो नलाग्नु कारण हरेक कुरा उभो नलाग्नु त डाटाबेस नभएर पनि होला नि त। डाटाबेसतिर चाहिँ ध्यान दिने नदिने त पर्छ। हामी त्यसका लागि गर्दैछौँ। यहाँ हामीले केही काम अगाडि पनि बढाएका चाहिँ छौँ। अब यो वर्ष हामी अझै तपाईँले भने जस्तै यसलाई अलि सफ्टवेयरमै हामी गएर पनि हामीले डाटा कलेक्सन हामीले गर्छौँ। अहिले हामीले डाटा कलेक्सन के गरिराखेका चाहिँ छौँ भने कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिन कति छ, ल्यान्ड कति छ, ल्यान्डको पहिचान गर्ने, निजी कति छ र सरकारी कति छ, दुईटै जमिनको एकिन गर्ने भनेर हामीले अहिले अध्ययनका लागि भनेर टिम खटाइसकेका छौँ। त्यसपछि कति जमिनमा खेती भयो, कति जमिनमा चाहिँ भएन, कति जमिनमा पानीको स्रोत पुग्यो, कतिको जमिनमा पानीको स्रोत चाहिँ पुगेको छैन, र कुन जमिनमा के उत्पादन चाहिँ हुने हो, यो सबै कुराको यकिन गरेर हामीले त्यसपछि बल्ल हामीले पकेट क्षेत्रको रूपमा हामीले जस्तै कि हुम्ला, त्यसपछि माथि मुगु र डोल्पामा के खेती गर्ने, ठुलो पैमानमा एउटै खेती गर्नु पर्यो। त्यसपछि कालीकोट, जुम्ला, जालकोट जस्तो ठाउँमा के उत्पादन गर्ने, दैले, सुर्खेत र सल्यान र रुकुम जस्तो ठाउँमा के उत्पादन गर्ने। अब थोत्तरै एक ठाउँमा अर्को, एक ठाउँमा अर्को, एक ठाउँमा अर्को, त्यो पनि नगर्ने। हामीले यो अलग ल्यान्डमा तपाईँको अनि त्यो प्रकारको चाहिँ उत्पादन गर्ने भनेर अघिल्लो वर्ष हामीले कार्यक्रम चाहिँ बनायौँ। र यसका लागि केही आधार तयार भएको चाहिँ छ, केही ठाउँमा सिँचाइको व्यवस्था धेरै ठाउँमा भएको चाहिँ छ। र अब यो वर्ष अब हामीले यो चिज यो ठाउँमा उत्पादन चाहिँ गर्ने भनेर हामीले अझै हाम्रो टार्गेट त के छ भने रैथाने नै हामीले भनेका चाहिँ छौँ। यही हाम्रो रैथाने बाली नालीहरूलाई नै पहिलो प्राथमिकता चाहिँ दिने। यसका लागि अहिले मान्छेलाई अन्तिममा कतिपय बिउ नपाएर पनि जग्गा बाँझो भएको छ। सबै किसानलाई बिउ सरकारले दिने, प्राविधिकहरू पनि सरकारले राखिदिने, र सकेसम्म हाम्रो फेरि के छ भने हाइटेक, अरूले भन्छन् कर्णाली प्रदेशमा हामी धेरै हाइटेक नबन्ने, अब हामी एकदम लोटेकमै जाने। तपाईँले अघि भने जस्तै हलो, त्यही काठकै हलो जोड्ने। अब ल्याउँ त हामी ल्याउँ त मेसिन ल्याउँला, तर मेसिनका लागि भोलि डिजल बाहिर ल्याउनु पर्ला, पेट्रोल बाहिरबाट ल्याउनु पर्ला, भोलि मेसिन बिग्रिला बाहिर ल्याउनु पर्ला भने पैसा बाहिर गयो। मेसिनको नाममा पैसा बाहिर गयो। कर्णालीको उत्पादन अति आवश्यक पर्ने सामग्री बाहेक, नत्र भने हामी धेरै त लोकल मेटेरियलहरुकै बढी प्रयोग गर्यौं भने कर्णाली प्रदेशको उत्पादन त अब तपाईको काठमाडौँमा मात्र नभएर देशभरिमा मात्र नभएर विदेशमा पनि धेरै लोकप्रिय छ क्या। किन कर्णालीको भनेबित्तिकै सुन्दा पनि मजा आउँछ क्या। खाने दाल, यहाँको दालहरुदेखि चामलदेखि लिएर हैन, च्याउदेखि लिएर धेरै कुरा छ नि त।
अलिकति व्यवस्थित थोरै अब अहिलेको भएकोलाई डबल मात्रै बनाउने हो भने धेरै धेरै तपाईँको फर्क मार्ने बानेवाला छ क्या। त्यसो तर अब अहिले अवस्था हेर्नु 2 महिना भयो लगभग कोरोना पछि चाहिँ लकडाउन भएको 2 महिना पछिको अवस्थामा अहिलेसम्म हाम्रो कुनै पनि प्रदेशले कृषिको क्षति निकालेको छैन। राहत प्याकेज 2 नम्बर प्रदेशले ल्यायो होइन, अरूले राहत प्याकेज खासै ल्याउन सकेको छैन होइन। यसमा चाहिँ कर्णाली प्रदेशको अनुभव के छ? जस्तो रातको किसानको क्षति भयो, कतिले कर्णाली प्रदेशमा धेरै फोन आउँछ मलाई होइन, कतिले कुखुरा मारेका छन्, पुरेका छन्, कतिले चाहिँ अब सडकमा दुध पोखेका छन्, कतिको गाडी के अरे बाटो के अरे बारीमै कुहिएको छ। त्यसको क्षतिको विवरणहरू हामीले के बनाएको छ मैले? अहिले कर्णाली प्रदेशमा कहीँ कतै पनि दुध पोखिएको छैन। दुधको अझै अभाव छ। हामीले प्रत्येक गाउँबाट दुध सङ्कलन गरेर बजारमा ल्याउने व्यवस्था पनि गरिरहेका छौँ। यसका लागि सरकारकै तपाईँको समन्वयमा हामीले यहाँबाट गाडी पठाएर दुधहरू आउने काम भइराखेको चाहिँ छ। तरकारी पनि आइरहेको छ। अहिले सबै कर्णाली प्रदेशमै उत्पादन भएकोले पुगेको चाहिँ छ। यहाँका किसानहरूले बल्ल अब हाम्रो सामानले बजार पायो भनेर किसानहरू असाध्यै खुसी भएका चाहिँ छन्। अब तपाईँले भने जस्तै हामीले अहिले कुखुराका चल्ला रोकिदिएका छौँ, बाहिर रोकिदियौँ। नल्याउने भन्यो किन कोरोना भाइरस सङ्क्रमित चाहिँ हुनसक्छ, चल्लासँग पनि नल्याउँ भनेर। यो पटक कुखुरा व्यवसायहरू अलिकति मर्कामा पर्न सक्छन्। यसका लागि के गर्ने भन्ने हामी पछि छलफल गर्छौँ। र अरू तपाईँको यहाँ खेतीपाती गर्ने कुरामा हामीले प्रदेश सरकारले अहिले किसानहरूको समस्या के छ भन्ने कुरा सबभन्दा पहिला 10वटा जिल्लामा जिल्ला कार्यालयहरू चाहिँ छन् कृषिका। ती कार्यालयहरूलाई सबै किसानहरूको तलब अहिलेको आवश्यकता के छ भन्ने कुरा बुझ र किसानहरूलाई मलको आवश्यकता पर्छ, मलको व्यवस्थापन हामीले गर्ने, बिउको आवश्यकतालाई बिउको व्यवस्थापन गर्ने, प्राविधिक आवश्यकता प्राविधिक आवश्यकता गर्ने र व्यापक जनतालाई चाहिँ उत्पादन वृद्धि गर भनेर भन्ने। जसको घरमा काम गर्ने मान्छे छैनन्, अहिले धेरै मान्छे त बाहिर इन्डियामै रोकिएका छन्, बाहिर रोकिएका छन्, घरमा काम गर्ने मान्छे छैनन्। त्यस्तो ठाउँमा अधिया दिएर भयो भने आधा जग्गा धनीले आधा तपाईँको खेती लगाउने मान्छेले पाउने गरी व्यवस्थापन गर्ने यो वर्ष भनेर भनेका छौँ। त्यसरी गर्ने र अर्को जति सकिन्छ सरकारी जमिनलाई पनि अहिले अब हामीले प्रयोग गर्ने यो वर्ष। खाद्यमा समस्या हुन्छ, बाहिरबाट नआउन पनि सक्छ। अहिले कोरोनाको प्रभाव भारतमा पनि छ, सबै ठाउँमा चाहिँ छ। अहिले पछिल्लो वर्ष त तपाईँको विश्व ठुलो खाद्य सङ्कट पैदा हुने खतरा देखिँदैछ। भोलि अब अलिकति अहिले कोरोनाको प्रभाव नभएको चाइना मात्रै हो। अब चाइनाले उत्पादन गरेर विश्वलाई पुगाउन सक्छ सक्दैन भन्ने कुरा उही मारामारी होला, उही मास्क उत्पादन गरे जस्तो होला, फेरि पिपी सेट उत्पादन गरे जस्तो होला, फेरि तानातान चाहिँ होला। त्यसो भए हुनाले अब त्यस्तो अवस्थामा पनि कर्णाली प्रदेशका नागरिकहरू भोकले नमर्ने गरिकन अहिले हामीले आत्मनिर्भर हुने, आफै उत्पादन वृद्धि गर्ने किसिमको कार्यक्रम चाहिँ हामीले ल्याउँछौँ। यसमा चाहिँ अलिकति जस्तो प्रदेशले चाहिँ अब प्रदेश प्रमुख हो नाताले हजुरले चाहिँ अलिकति यसमा रिजिड बन्नुपर्छ कि नपर्ला अहिलेको अवस्थामा? किनकि हामीलाई चाहिँ अधिकार मात्रै चाहिएको छ नि त, कर्तव्य पुरा गर्दैनौँ, अधिकार मात्रै चाहिएको छ नि त हामीलाई त सबैलाई। त्यसमा रिजिड अलिकति रिजिड नहुने भने त गाह्रो होला नि त फेरि, किनकि एकदम गाह्रो हुन्छ। अधिकार केका लागि भन्ने कुरा हुन्छ क्या। जस्तै कि मान्नु एउटा खेतमा पानीको स्रोत छैन, तर पानी त्यहाँ ल्याउनु पर्यो। पानी त्यो ठाउँमा त्यो जमिनमा त रुखो जमिनमा पानी पुगाउनु आवश्यकताकै कुरा हो क्या, होइन? आवश्यकता हो। अब कसैले भन्ला त्यहाँ पानी लिन मिल्दैन भन्ने कुरा भन्ला, तर त्यो जमिनको अधिकार हो कि त्यो ठाउँमा पानीको स्रोत चाहिँ चाहियो भन्ने अधिकार त कसको? त्यो जमिनको हो कि जस्तो व्यक्तिको अधिकार त होइन नि। हामीले चाहिएको भनेको त देशमा तीव्र विकास चाहेका छौँ नि, आर्थिक उत्पादन र तीव्रता, आर्थिक समृद्धि भनेका छौँ नि त। फेरि अधिकार लिएर कसैले झोलामा हालेर खाने त हुन्छ, राख्ने त हो नि, दराजमा लिएर राख्ने कुरा त हो नि अधिकार। हामीले कुनै पनि काम गर्दाखेरिमा कामलाई प्रभावकारी, कामको गुणस्तर कायम हुनका लागि हामीले काम गर्ने वातावरण मात्रै चाहिएको हो। मान्छे अधिकार भन्छ, अधिकार होइन कि वातावरण चाहिएको हो। कहीँ कतैबाट पनि अवरोध सिर्जना हुनु भएन, मैले पनि जीवनमा धेरै ठाउँमा काम गरेँ, सानो ठुलो हरेक खालको हेरियो होइन। र अहिलेसम्म अहिले पछिल्लो समयमा मैले जहाँ जहाँ काम गरेँ अथवा मैले आफै पनि एउटा अनलाइन मिडिया चलाएर छु। मैले चाहिँ मेन पावर हो क्या मागिरहेको छु, एकदम मेन पावर माग्छु, तर आउँछन् पढे लेखेकै आउँछन्, तर केही पनि गर्न जान्दैनन्। फेरि सुरुमा उसलाई तलब पनि दिनुपर्छ है। अब कसैलाई सिकाएर 3 महिना सिकाएर दक्ष बनाउँछु, अनि हामी जस्तो सानो मिडियालाई चाहिँ ठुलो मिडिया तान्दै लगिहाल्छ।
समस्या है। यो मेरो मात्रै होइन, जस्तो अरू उद्योगमा हेर्नु अथवा अरू अफिसमा हेर्नु, दक्ष जनशक्ति एकदम कम छ क्या। एकदमै हाम्रो के छ भने मानसिकता के छ भन्दाखेरि इजी मनी कमाउने बानी छ क्या। त्यसले गर्दा त अब कृषि क्षेत्रमा बढ्छ भन्ने आधार अलिकति गाह्रो गाह्रो भएको कारणले रिजिट हुन्छ कि रिजिट हुनुपर्छ कि भन्ने कुरा क्या मेरो चाहिँ तपाईँलाई। हो, सबभन्दा बढी खटिनु पर्ने, सबभन्दा बढी श्रम तपाईँको लगानी गर्नुपर्ने क्षेत्र भनेको कृषि क्षेत्र हो। त्यहाँ गफ गरेर भाषण गरेर तपाईँको कृषि क्षेत्रमा केही पनि हुँदैन। किसानहरू कहिले पनि बोल्दैनन् नि, किसानहरू कहिले पनि भाषण गर्दैनन् नि। उनलाई अरूसँग बस्ने बोल्ने कुराकानी गर्ने फुर्सदै उनलाई भयो हुनाले अब हाम्रो के छ भन्नुहुन्छ भने अब एकदम अघि तपाईँले भने जस्तै बसिकन तपाईँको आफ्नो खातामा पैसा आउनु पर्यो भन्ने मान्छेको सोच छ। अहिले पनि तपाईँको धेरै समस्याहरू चाहिँ छन्, झगडीका छन्। अहिले पनि अब मजाका तपाईँको हात छन्, खुट्टा छन्, आँखा छन्, सबै छन्, तै पनि तपाईँको राहत थापेर बसिरहेको छ कि। अब राहत थाप्ने भने त तपाईँको माग्ने भने त आँखा नहुनेले माग्ने हो, अब दृष्टिविहीन हुनेले, त्यसपछि खुट्टा नहुनेले माग्ने हो, हात नहुनेले माग्ने हो नि, माग्न सुहाउँछ। तर यति मोटा मोटा पाखुरा हातखुट्टा भएका मान्छेले माग्नु त आफ्नै नैतिकताले पनि तपाईँको अलिकति अप्ठ्यारो फिलिङ्स त शरीरमा आफ्नै उसमा आउनुपर्ने हो नि। तर पनि हामी मागेपछि गर्व गर्छौँ कि कतिपय पालिकाले के गरेछ भन्दाखेरि राहत चाहिन्छ भने तपाईँलाई काम गर, किन काम त छ नि तपाईँकोमा आएर सरकारी जग्गा होला, एउटा एलोकेट गराएको जग्गा ठाउँ होला, त्यहाँ चाहिँ ल यति काम गर, यति घन्टा काम गर, तिमीले यति पैसा दिन्छु भन्ने त त्यो पनि एउटा राम्रो आदर हो नि त। त्यो पनि एउटा त्यही हो। अब सबभन्दा बढी बिगार्ने भनेकै यो अहिले पछिल्लो चरण त अब सामाजिक सञ्जालमा एकदम तपाईँको कसरी तपाईँको एकदम फेभरेट बन्ने, कसरी चर्चामा चाहिँ आउने होइन भनेर मान्छेहरूको प्रतिस्पर्धा छ, दिनेहरूको प्रतिस्पर्धा छ कि। फेरि त्यो बाहिरबाट पुरै विदेशमा कामको सिलसिलामा गएका छन्, कति दुःख गरेका चाहिँ छन्। अब उनले साँच्चै समस्या आयो भनेर एकदम नसक्ने, अशक्त, असहायका लागि भनेर विदेशमा काम गर्ने मजदुरहरूले पैसा पठाउँछ। तर पुरा चाहिँ तपाईँको एउटा विश्वासिलो साथीलाई बाहिरबाट पठाएको हुन्छ। अब यहाँ पुरा गएर तपाईँको के नगर्यौँ भने जस्तो पुरा गएर यसो एक पका सामान कसैको हातमा भिराइदियो अनि फोटो खिचेर फेसबुकमा हाल्ने प्रतिस्पर्धा फेसनकै रूपमा नेपालमा के यो पैदा भएको छ। जब मान्छेलाई हामी दिन्छौँ नि, त्यसपछि हामीले त्यो मान्छेले बिगारिराखेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। जब हामी दिन्छौँ त्यसपछि कि हामी यो मान्छेलाई मैले बिगार्दैछु भन्ने कुरा दिने मान्छेले सोच्नुपर्छ कि। फेरि त्यो अहिले पनि के छ भने तपाईँ त काम गर्न सक्नुहुन्न यताउति भनेर भन्यो भने ऊ साँच्चै कि म सक्दिनँ कि क्या भन्ने पर्छ, उसको मनोबल चाहिँ गिर्छ। अहिले पनि जम्मै मान्छेले ल तपाईँ त गरिब हो गरिब हो गरिब हो गरिब भनेर साँच्चै म गरिब हो क्या भन्ने पर्छ। गरिब कहिले पनि मान्छे जन्मिन्न क्या। त्यो गरिब र धनी त मान्छेको ब्रेनमा हुन्छ, दिमागमा हुन्छ, मानसिकतामा हुन्छ। मानसिक हिसाबले धनी छ भने त्यो मान्छे धनी भएरै छोड्छ, मानसिक हिसाबले त्यो गरिब छ भने त्यो मान्छे गरिबै हुन्छ। जति उसँग पैसा भयो भने त्यसले चाहिँ उत्पादन वृद्धि गर्न सक्छ, त्यही पैसा खाएर सकेर अन्तत त्यो गरिबै हुने। त्यसो भए हुनाले नेपालमा बाहिरबाट विदेशी संस्थाहरूले, मुख्यतः एनजिओ आइएनजिओहरूले यहाँ अहिले उत्पादनमा पुरै हरास ल्याउनुको मुख्य कारण तत्त्व भनेको तिनीहरू चाहिँ अहिले पुरै बाँडिराखेका छन्। घर घरमा चामल दिने, घर घरमा दाल पुगाउने भने सबै खानेकुरा सबै व्यवस्थापन अरूले गरिदिए त मैले किन दुःख गर्ने भन्ने हुने भयो। मजाले बसे भयो नि। मैले एकपटक विश्व खाद्य संस्थानका प्रमुखसँग मैले कुराकानी गरेका थिएँ, तपाईँले त मेरो घरमा पनि चामल दाल छोडेर आउनु रहेछ नि त भनेर मैले भने। म त घरमा गएर विश्व खाद्यको चामल देखेर आएँ, मेरो भाग पनि लाउनु भएको रहेछ, म त मुख्यमन्त्री छु, किन चाहियो मलाई चामल तपाईँको अहिले भनेर मैले भने। त्यसैले अब तपाईँले कार्यक्रमको मोडल बदल्नुहोस्। अब तपाईँले दाल चामल तेल घरमा दिने जब गर्नुहुन्छ त्यसपछि मान्छे किन दुःख गर्ने। अहिले सारा मान्छेले सोध्यो भने तपाईँ खेतीपाती किन गर्नुहुन्न, विश्व खाद्य चामल ल्याइहाल्छ, किन दुःख गर्ने भन्ने मान्छेको जिउमा त्यो मिनिङ चाहिँ छ, त्यो शब्दको प्रयोग भइरहेछ। त्यसो भने बरु तपाईँले के गर्नु सक्नुहुन्छ भने पानी नभएको ठाउँमा पानीको व्यवस्थापन गरिदिनुहोस्, सिँचाइको व्यवस्था गरिदिनुहोस्। बिउ छैन भने किसानलाई बिउको व्यवस्थापन गर्नुहोस्, किसानलाई तालिम दिनुहोस्, तपाईँहरूले उत्पादन वृद्धि गराउनुहोस् न। त्यो फेरि त्यो त्यहीँ कि खान्छ नि त मान्छेले, आफ्नो अर्ग्यानिक उत्पादन गरेर ताजा खानेकुरा खान्छ।
तर बाहिरबाट सडिएको चामल ल्याएर बाहिरका मान्छेहरूको व्यापार गरिदिने, उनीहरूको चामलको व्यापार गरिदिने, उनीहरूको यो भाइको लकडाउनको व्यापार अन्त्य गर्नुपर्छ भने हामी लकडाउन कहिले खुल्छ कसैलाई थाहा छैन होइन। तर एउटा कुरा चाहिँ डेफिनेटली हो, कृषि गर्ने क्रम चाहिँ बढ्छ, अब डेफिनेटली बढ्छ होइन। तर अब जस्तो अब कृषिमा जति लाग्छ नि त्यस्तै कृषि भन्ने बित्तिकै हिजो दिनमा मान्छे जो पनि लजाउँथे डराउँथे अथवा गरिब छु भन्ने मानसिकता थियो कि एउटा। अहिले हेर्नुहोस् यो 2 महिना पुग्नाटो लकडाउन भएको, धेरैले कृषिका फोटो खनेको फोटो हालेका छन्, उत्पादन गरेको चिज हालेका छन्। अब किसानलाई हेर्ने मोडालिटी चेन्ज हुन्छ होला त, मानसिकता चेन्ज होला त मान्छेमा अब अलिकति। अब पछिल्लो चरणमा फेरि अब एकदम हामीले राम्रो तरिकाको वातावरण चाहिँ बनाइदियौँ भने अब अर्को फेसन बन्न सक्छ कृषि। हामी यही चाहन्छौँ। अब सबैका जो सामाजिक सञ्जालमा सबैका फेसबुक वालपेपरहरूमा पुरै कृषि, घरमा गमलामा तपाईँको धनियाँ फलेको फोटो अपडेट गर्न प्रतिस्पर्धा होस्, म यही चाहन्छु। तर यसको लागि अरूको गमलामा तपाईँको चाहिँ लसुन चाहिँ तपाईँको उम्रिएको फेसबुकमा अपडेट गर्ने प्रतिस्पर्धा चाहिँ होस्, म यही कामना गर्छु। र त्यसपछि हामी तपाईँको एउटा फ्ल्याटमा बसेका छौँ, कोठामा बसेका छौँ, कोठाभित्रै पनि हामीले उत्पादन गर्न सक्छौँ। र त्यसपछि हामीले तपाईँको बाहिर त फेरि जमिन जति पनि छ, त्यसैले अबका हरेक युवाहरूलाई म कृषिमा लाग्नका लागि आह्वान गर्छु। यो एउटा फेसनकै रूपमा लिउँ, नयाँ उत्साह संस्कारकै रूपमा हामी लिउँ। मुख्य कुरा कोसीमा मैले पनि लास्ट कोसी खेती होइन। अब यो अरूमा पनि भइरहेछ काठमाडौँ, राम्रो छ कोसी खेतीको अवस्था। अनि अर्को कुरा मुख्यमन्त्रीज्यू जस्तो अब हाम्रो चिया पसलमा होस् अथवा जहाँ जाँदा पनि अथवा खेती नै गर्दा पनि हाम्रो राजनीतिक गफ हुन्छ क्या। कस्तो राजनीतिले कति पेलायो हाम्रो देशमा होइन। कृषि गफ चाहिँ किन हुँदैन जस्तो लाग्छ तपाईँलाई? कृषि गफ के कारण कृषि गफ कम हुन्छ मान्छेमा? त्यही त मैले के भने भने यो त माहौलकै कुरा हो क्या, वहिमको कुरा हो कि। अहिले तपाईँले म एकदम धन्यवाद चाहिँ दिन्छु। तपाईँ एउटा राम्रो चाहिँ तपाईँको ठुलो मिडियाबाट काम छोडेर तपाईँ यो ठाउँमा आउनुभयो कि। तपाईँ जस्तै मान्छे नेपालमा अलिकति सङ्ख्या चाहिँ बढी भयो भने मात्रै सम्भव छ। अहिले हेर्नु कि सबै मिडियाले के इस्युलाई बढी हाइलाइट गर्छन् ल भन्नु त, तपाईँ आफै भन्नु, तपाईँ त आफैले भन्नु। तपाईँ त्यही मन नपऱ्यो, तपाईँ कृषि यो अहिले तपाईँ अनलाइन तपाईँ मिडिया चलाइराख्नु भएको छ, बुझ्नु नि त्यो भने चर्चा त यहाँ त तपाईँको पुरै राजनीतिले मात्रै पाउँछ। ल अहिले मुख्यमन्त्रीले के खायो त्यो न्युज बनाउनु पर्ने कोही कारणै होइन। मुख्यमन्त्री तपाईँको कहाँ गएर के भन्यो त्यो कोही न्युज बनाउनु पर्ने कुनै विषय होइन। तर प्राथमिकता भनेको सारा मिडियाहरू चाहिँ मुख्यमन्त्रीको पछि लाग्छ, सारा मिडियाहरू प्रधानमन्त्रीको पछि लाग्छन्, सारा मन्त्रीहरू सांसदको पछि लाग्छन्। अनि उनीहरूकै बारेमा तपाईँको सारा बोलेको कुरा, खाएको कुरा, हिँडेको कुरा, सुतेको कुरा के अब चर्चा पाउने भयो क्या फेरि त्यो। अनि सानो बच्चाले बिहानै तपाईँको समाचार सुन्दा के सुन्छ, टेलिभिजन हेर्दा के देख्छ, अनि सामाजिक सञ्जाल चल्दा उसले के देख्छ, पोलिटिक्स जताततै पोलिटिक्स क्या। कोही त कोरोना भाइरस जस्तै अब तपाईँ पोलिटिक्स भाइरस जस्तै भइसक्यो त अरू मान्छेको दिमागमा मुख्यमन्त्रीले एउटा काम गर्नु पर्ला क्या। त्यसैले अब म त धेरैलाई के भन्छु भन्दाखेरि तपाईँहरूले म मिडियामा के भन्दा राजनीतिक मान्छेलाई किन मिडियामा तपाईँ इन्टरभ्यूको लागि बोलाउनुहुन्छ म भन्छु कि फेरि नबोलाउनु। तपाईँले बोलाउने भने टेक्निकल मान्छेहरू, एउटा इन्जिनियरलाई बोलाउनुहोस्, तपाईँले कि आर्किटेक्ट इन्जिनियरलाई बोलाउनुहोस्, उसले भन्छ आफ्नो ज्ञान दिन्छ अरे, ऊ सुन्ने मान्छेको लागि घर कस्तो बनाउने भन्ने कुरा थाहा हुन्छ म भन्छु। कृषिको एक्सपोर्टलाई लिनुहोस्, उसले के भन्छ तल के कुरा चाहिँ बुझाउँछ तले के राख्छ तपाईँको चाहिँ हरेक क्षेत्रका एक्सपोर्टहरूलाई तपाईँको चाहिँ राखेर उहाँहरूसँग भएको ज्ञान अहिले पनि तपाईँको डक्टरहरू यतिखेर पुरै इन्टरभ्यू त डक्टरहरूको इन्टरभ्यू बढी आउनु पऱ्यो नि त। यतिखेर सारा डक्टरहरूको इन्टरभ्यू बढी आउनु पऱ्यो। कसरी कोरोना भाइरसका विरुद्धमा चाहिँ प्रतिरोध गर्ने, कसरी चाहिँ मान्छे जोगिने, कसरी बच्ने, कसरी सुरक्षित रहने, अब उहाँहरूको इन्टरभ्यू महत्त्वपूर्ण इन्टरभ्यू नि। त्यहाँ जानुको सट्टा हाम्रो के सक्नुहुन्छ भने अब मैले हेर्छु कोले के बोल्यो, को नेताले के बोल्यो, इस्यु हाइलाइट त्यही मात्रै हुने गर्छ कि। त्यसैले तपाईँले भने जस्तै नीति निर्माण गर्ने भनेको पोलिटिसियन चाहिँ हुन्, राजनीतिज्ञ हुन्, यो जरुरी चाहिँ छ, यिनलाई बुझाउनु जरुरी चाहिँ छ। तर उनका कुरा सुनेर उनका कुरालाई हाइलाइट गरेर होइन त। म पनि स्वास्थ्यका बारेमा मैले बोल्छु, मैले एउटा कुरा म भनौँला मैले जानेको कुरा बुझेको कुराहरू, तर त्यो मैले त अपर्याप्त नै हुन्छ नि मैले बुझ्ने कुरा। तर मैले तपाईँको मिडिया मैले हेरिरहँदा मैले सुन्नु पर्यो कि मैले फिडब्याक पाउनु पर्यो पोलिटिसियनको के फेरि त्यो ब्रेनमा तपाईँको
पोजिटिभ चाहिँ तपाईँको प्रभाव चाहिँ दिने किसिमको तपाईँको त कम्युनिकेसन चाहिँ हो नि त फेरि त्यो। अहिले हाम्रो बन्ने धारणा पनि हेरेर सुनेर यही त हो नि फेरि त्यो। त्यसो भावनाले पोलिटिसियनहरूको पनि सोचलाई परिवर्तन गर्ने, धारणा परिवर्तन गर्ने भन्यो भने तपाईँको चाहिँ विकिहरूको चाहिँ तपाईँको एक्सपर्टहरूको तपाईँको विचारले नि समय सकिनाटे मुख्यमन्त्रीजी हो जस्तो होइन, विकिको कुरा पनि आउँछ तर जोड्ने त फेरि पोलिटिक्ससँग जोड्नै पर्यो नि, नीतिसँग जोडेनन् फेरि त्यो भटाइ गर्छन्। त्यो भनेको सुझाव त्यो भनेको सुझाव चाहिँ दिने हो। जस्तै मान्नु म मुख्यमन्त्री अहिले नीति तथा कार्यक्रम बन्दैछौँ, हामीले अहिले तपाईँले थाहा पाउनु भयो कि भएन, नत्र म तपाईँकै मिडियाबाट के म फेरि अब म एकदम सार्वजनिक अपिल गर्छु भने कर्णाली प्रदेशको नीति तथा कार्यक्रम बन्दैछ। यसका लागि आवश्यक सुझाव र सल्लाहका लागि अनुरोध भनेर हामीले सार्वजनिक अपिल गरेका छौँ। हाम्रो वेबसाइटबाट अपिल गरेका छौँ, विभिन्न मिडियाबाट हामीले अपिल गरेका छौँ, हाम्रो चाहिँ तपाईँको यो फेसबुक पेजबाट, ट्विटरबाट, सबैबाट हामीले चाहिँ अपिल गरेका छौँ। सबैले तपाईँको विभिन्न किसिमका व्यवसाय कर्मी, शिक्षा, हरेक क्षेत्रका मान्छेहरूलाई आवश्यक सुझावको लागि भन्यो। कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम बन्द कोठामा कसै दलालको पक्षमा, कोही माभिएको पक्षमा नीति तथा कार्यक्रम चाहिँ बनाउँदैन। नीति तथा कार्यक्रम खुला ठाउँमा बनाउने, बजेट पनि हामी खुला चौरमा बनाउने हो। हामी भने अब कर्णाली प्रदेश नीति तथा कार्यक्रम पनि कोही तपाईँको पुरै बाहिर डोरीले बाँधेर गोप्य तरिकाले लिन जरुरी चाहिँ छैन। सबको राय लिएर, सबैको सुझाव लिएर बजेट हामीले बनाएर सार्वजनिक गर्न जरुरी चाहिँ छ। हामी त्यो बाटोमा हामी अगाडि बढ्दैछौँ। त्यसो भए त्यसमा सबैले सुझाव दिने, सल्लाह दिने, त्यो त हामीले सबैका विचारहरू, सबैका चाहिँ सोचहरू, सबैका दृष्टिकोणहरूलाई हामीले सुन्नका लागि अपिल हामीले गरेका छौँ नि। त्यो अपिल चाहिँ हामीले गरिसक्यौँ। त्यसलाई हामीले हजुरलाई एउटा अन्तिम प्रश्न जस्तो आगामी बजेटकै कुरामा गर्दाखेरि अब ओभरअल छोडेर कृषिमै चाहिँ अब अलिकति पोइन्ट टु द पोइन्ट चाहिँ यो हुन्छ भनेर केही प्लानिङहरू अहिलेसम्म छलफल भएको छन्? अहिले अब हामीले गर्ने भनेको फलफुल, त्यसपछि तपाईँको तरकारीहरू, दुध जन्नेमा, मासु जन्नेमा र त्यसपछि तपाईँको चाहिँ अन्य खाद्यान्नहरूमा चाहिँ उत्पादन वृद्धि गर्ने किसिमको कार्यक्रम ल्याउने र त्यहाँ लगानी गर्ने, किसानहरूका लागि हामीले चाहिने आवश्यक तपाईँको सब्सिडीको व्यवस्थामा चाहिँ हामीले गर्ने भन्ने एउटा हाम्रो त्यही हुन्छ भने अहिलेको हाम्रो मुख्य लगानी, हाम्रो लक्षित भनेको उत्पादन र रोजगारीसँग जोडिन्छ। हामी रोजगारी र उत्पादनसँग जोडेर अहिलेको हाम्रो नीति तथा कार्यक्रम चाहिँ हाम्रो आउँछ। हस्, धन्यवाद मुख्यमन्त्रीज्यू। हस्, धन्यवाद। एकदम तपाईँले महत्त्वपूर्ण कर्णाली प्रदेश सरकारका विचारहरू सार्वजनिक गर्ने वातावरण दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।